हाम्रो पृथ्वीमा लाखौं प्रकारका जीवहरू बसोबास गर्छन्, तर ती मध्ये केही यस्ता पनि छन् जसलाई देख्दा हामी अचम्ममा पर्छौं। कसैको शरीर पारदर्शी हुन्छ, कसैले अन्धकारमा चम्कन्छ, त कसैले हजारौं वर्ष पुरानो रहस्य बोकेको हुन्छ। आजको भिडियोमा हामी संसारका अनौठा, रोचक र रहस्यमय जीवहरूका बारेमा जान्नेछौँ। आउनुहोस्, 1 नम्बरमा रहेका छन् ग्लास अक्टोपस। समुद्रको गहिराईमा पर्ने यो जीव एकदमै अनौठो हुन्छ। यसको शरीर लगभग पुरै पारदर्शी हुन्छ। यसका आँखाहरू र भित्री अङ्गहरू बाहिरबाट नै स्पष्ट रूपमा देख्न सकिन्छ। यसलाई देख्दा लाग्छ मानव पानीभित्र एउटा जीवित सिसाको मूर्ति तैरिरहेको छ। ब्लबफिस। ब्लबफिस संसारकै सबैभन्दा अनौठो देखिने माछा मानिन्छ। यो समुद्रको धेरै गहिराईमा बस्ने गर्छ। पानी बाहिर निकाल्दा यसको शरीर पग्लिएको जस्तो देखिन्छ। त्यसैले धेरै मानिसहरूले यसलाई संसारको सबैभन्दा कुरूप जीव पनि भन्दछन्। एक्सोलोटल। यो जीव मेक्सिकोमा पाइने अनौठो सलामेन्डर हो। यसको विशेषता भनेको के हो भने यदि यसको हात, खुट्टा वा शरीरको कुनै भाग काटियो भने पनि फेरि उम्रन सक्छ। वैज्ञानिकहरू अहिले यसको रहस्य अध्ययन गर्दैछन्, किनकि यसले भविष्यमा मानव चिकित्सा विज्ञानमा ठूलो परिवर्तन ल्याउन सक्छ। भ्याम्पायर स्क्विड। नाम सुन्दा डर लागे पनि यो जीव वास्तवमा शान्त स्वभावको हुन्छ। यो गहिरो समुद्रमा बस्छ र अन्धकारमा यसको शरीर रातो र चम्किलो देखिन्छ। यसको पखेटा फैलाउँदा यस्तो देखिन्छ मानव कुनै रहस्यमय जीव अन्धकारमा उडिरहेको छ। आय। यो जीव माडागास्करको जङ्गलमा पाइन्छ। यसका आँखा ठुलो, दाँत अचम्मको र औँला निकै लामो हुन्छ। यसले रुखको पोखरामा टकटक गरेर भित्रको किरा पत्ता लगाउँछ। स्थानीय मानिसहरू यसलाई अशुभ सङ्केत पनि मान्ने गर्छन्। प्रकृति साँच्चै अचम्मले भरिएको छ। हामीले आज देखेका यी जीवहरू केवल केही उदाहरण मात्र हुन्। हाम्रो पृथ्वीमा अझै पनि धेरै रहस्यमय र अनौठा जीवहरू छन्, जसको रहस्य वैज्ञानिकहरूले अझै पत्ता लगाइरहेका छन्। दर्शकवृन्द, आजको यस भिडियो कस्तो लाग्यो? भिडियोप्रति प्रतिक्रिया दिन नभुल्नुहोस्। यदि तपाईँलाई यस्तो रोचक जानकारी मनपर्छ भने यो भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला।